प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्येष्ठ 17 गतेदेखि हुन लागेको आफ्नो भारत भ्रमणबारे पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्रमन्त्री र विभिन्न दलका नेताहरूसँग छलफल गर्नुभएको छ। आइतबार दिउँसो सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली, जननाथ खनाल, बाबुराम भट्टराई लगायत सहभागी हुनुहुन्थ्यो। बैठकमा विभिन्न दलका शीर्ष नेतासँगै पूर्व परराष्ट्र मन्त्रीहरूको पनि उपस्थिति रहेको थियो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफूले प्रबुद्ध व्यक्तिको समूह एजिपीको प्रतिवेदन बुझ्ने विषयमा, महाकालीको पानी आधा आधा गर्ने र नयाँ विद्युत परियोजना भारतलाई दिने विषयमा सचेत हुन सुझाव दिनुभएको थियो। नेकपा एमालेका उप महासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले भैरहवामा हवाई रूट दिने विषयमा छलफल गर्नुपर्ने सुझाव आफूले दिएको बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले सीमा विवाद समाधान गर्न आफूसँग भएका प्रमाण अध्ययन गरेर खुट्टा दरो पारेर कुरा गर्नुहोस् भनेर सुझाव दिएको बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री नारायण खड्काले राष्ट्रिय हितलाई सर्वोपरि ठानेर आत्मविश्वासको साथ आफ्नो कुरा राख्न प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री चन्द्रप्रकाश लोहनीले सीमा क्षेत्रमा भारतले बनाएका बाँधदेखि बङ्गलादेशमा नेपाली बिजुली निर्यात गर्ने विषयमा खुलेर कुरा गर्ने सुझाव दिएको बताउनुभयो। छलफलपछि पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले सबैले राष्ट्रिय हितलाई केन्द्रमा राखेको सुझाव र टिप्पणी राखेको बताउनुभयो।